हरे कृतार्थदेववन्दनं दिनेशवंशनन्दनं सुशोभिबालचन्दनं नमामि राममीश्वरम्। मुनीन्द्रयज्ञकारकं शिलाविपत्तिहारकं महाधनुर्विदारकं नमामि राममीश्वरम्। यो राजसभामा उपस्थित भएका सबैले आफ्नो आफ्नो प्रस्तावलाई सहर्ष स्वीकार गरेपछि राजा दशरथले भन्दछन्, तिमीहरूमा मेरो पुत्र राम युवराजको पदमा स्थापित भएको हेर्न चाहने यो प्रकारको चाहना रहेको बुझेर म ज्यादै नै प्रसन्न भएको छु। यसपछि राजा दशरथले वामदेव र वशिष्ठसँग भन्दछन्, यो चैत्र महिना ज्यादै पवित्र भएकाले सबै वन र उपवन हर्षित भएका छन्। यसै कारण यो समयमा तिमीहरूले रामको युवराजमा अभिषेक गर्ने सामग्री भेला गर्न लगाऊ। राजाका यस्ता कुरालाई सुनेपछि सबैले हर्षको के गर्न थाले, आवाज बोल्न थाले, सबै हर्षित हुन थाले, चिच्याउन थाले। त्यो शान्त गराएर राजा दशरथले वशिष्ठसँग भन्दछन्, रामको अभिषेकका लागि गर्नुपर्ने सबै कर्म यथार्थ रूपमा बताउनुहोस् हे गुरुदेव। त्यो सबै तयारीको लागि के गर्नुहोस्, आजै आज्ञा दिनुहोस्। दशरथका यस्ता कुरालाई सुनेपछि वशिष्ठले सेवकहरूसँग भन्नुभयो, तिमीहरूले सुन लगायत रत्न, देवताको पूजा गर्ने सामग्री, सबै प्रकारका औषधि, सेतो फूलका मालाहरू, अलग अलग पात्रमा मह, घिउ, नयाँ वस्त्र, रथ, सबै प्रकारका अस्त्र शस्त्र, चतुरङ्गिणी सेना, उत्तम प्रकारका लक्षण सम्पन्न हात्ती, चमर, ध्वजा, सेतो छाता, त्यस्तै गरेर अग्नि जस्तै प्रकाशमय सुनका कलश, सिङमा सुन मेडिएको अथवा त्यो प्रकारले बेरिएको एउटा साँढी, सग्लो बाघ, त्यस्तै गरी प्रभु बाघको चर्म, त्यस्तै गरी भेला गरेर के गर्नु, बिहान राजाको अग्निशालामा पुर्याइदिनु। राजदरबार तथा नगरका सबै ढोका चन्दन र मालाले सजाएर त्यहाँ ज्यादै सुगन्धित धूप पनि बालिदिनु। यसै गरी दही, दूध र घिउले परिपूर्ण भएका अन्न 1,00,000 ब्राह्मणलाई पुग्ने गरी तयार गराएर भोलि बिहान उत्तम ब्राह्मणहरूको सत्कार गरेर त्यो अन्न खान दिइसकेपछि प्रशस्त दक्षिणा पनि दिनु। यसै गरी भोलि बिहानै स्वस्ति वाचन हुने भएकाले यसका लागि ब्राह्मणहरूलाई आमन्त्रण गरेर उनीहरूका लागि आसनको व्यवस्था गर्नु। अनि नगरमा सबैतिर ध्वजा पताका सजाएर के गर्नु, सुन्दर बनाउनु, सडकमा पानी छर्किने व्यवस्था मिलाउनु। ती सेवकलाई यस्ता प्रकारको आज्ञा दिएर वशिष्ठ र वामदेवले पुरोहितबाट सम्पादित हुन योग्य कार्य आफै सम्पन्न गर्नुभयो। राजाले बताएको कार्य बाहेकका अरू पनि जे जति कार्यहरू गर्नुपर्ने थिए ती दुवैले के गर्नुभयो, राजालाई सोधेर सम्पन्न गर्नुभयो। त्यसपछि उहाँहरूले राजाको नजिकमा गएर प्रसन्नतापूर्वक भन्नुहुन्छ, महाराज तिमीले भनेअनुसार सबै कार्य सम्पन्न भए। उनीहरूका यस्ता प्रकारका कुरालाई सुनेपछि राजा दशरथले सुमन्त्रलाई रामलाई तत्कालै बोलाउने आज्ञा दिएकाले सुमन्त्र नाम गरेका जो मन्त्री छन् उनले रामको नजिकमा गएर राजाको आज्ञा अनुसार रामलाई रथमा राखेर ल्याए। त्यो राजभवनमा बसेका पूर्व, उत्तर, पश्चिम र दक्षिणका राजा, म्लेच्छ, आर्य तथा वन र पर्वतमा बस्ने अन्य मनुष्यहरू राजा दशरथको प्रशंसा गरिरहेका थिए। आफूतिर आइरहेका रामलाई पटक पटक हेरेर पनि राजा दशरथ तृप्त हुन सकिरहेका थिएनन्। राम त्यो उत्तम रथबाट ओर्लिएर आफ्नो पिताको नजिकमा जान लागेपछि सुमन्त्र पनि उनको पछाडि गए। रामले हात जोडेर ज्यादै विनम्रतापूर्वक पिताजीको नजिकमा गएर अब प्रभु चरण स्पर्श गर्नुभयो। भगवान रामचन्द्रले पिताजीको चरणमा ढोक गर्नुभयो। यसरी रामले आफ्नो नजिकमा आएर हात जोडेर प्रणाम गरेको देखेपछि राजाले दुवै हात समाएर आफूतिर तान्दै अङ्कमाल गर्नुभयो। त्यसै समयमा राजाले रामलाई सुनमा मणि जडेको अत्यन्त सुन्दर सिंहासनमा बस्ने आज्ञा दिए। जसरी निर्मल सूर्यले उदाउँदाका समयमा सुमेरु पर्वतलाई प्रकाशमय पार्छ, त्यसै गरी रामले त्यो उत्तम आसन ग्रहण गरेर आफ्नो कान्तिले त्यसलाई प्रकाशमय बनाउन थाल्नुभयो। रामबाट प्रकाशमय भएको त्यो राजसभा सफा ग्रह र नक्षत्रहरूले परिपूर्ण भएको शरतकालीन आकाश चन्द्रमाले प्रकाशमय भए जस्तै गरेर शोभायमान भएको थियो।
जसरी सुन्दर भेषभूषाले सजिएर आफ्नै प्रतिबिम्ब ऐनामा हेरेर मनुष्यहरू अत्यन्त आनन्दित हुन्छन्, त्यसै गरेर आफ्नो शोभा सम्पन्न छोरा रामलाई देखेर राजा दशरथ पनि ज्यादै प्रसन्न हुनुभयो। राजा दशरथले सिंहासनमा बसेका आफ्ना छोरा रामलाई सम्बोधन गर्दै भन्नुभयो, बाबु, तिम्रो जन्म मेरी जेठी रानी कौशल्याको गर्भबाट भएको हो भने तिमी गुणमा मभन्दा पनि उत्तम छौ छोरा। तिमीले आफ्ना गुणहरूले यी सबै प्रजालाई प्रसन्न बनाएका हुनाले भोलि पुष्य नक्षत्रको योगमा युवराजको पदलाई तिमीले स्वीकार गर बाबु, तिमीलाई म युवराज बनाउँदैछु। हुन त छोरा तिमी स्वभावैले गुण सम्पन्न छौ, तर पनि म तिमीलाई केही कल्याणदायक कुरा बताउँछु। तिमीले अरू धेरै विनम्रताको आश्रय लिएर सधैँ इन्द्रियहरूलाई बसमा राख्ने हुनु, काम र क्रोधबाट उत्पन्न हुने दुर्व्यसनहरू यथार्थ रूपमा परित्याग गर्दै प्रत्यक्ष र अप्रत्यक्ष आधारमा न्यायलाई सम्पादन गर्नु छोरा। यसै गरी मन्त्री सेनापति सहितका अधिकारीहरू प्रजाहरूलाई सधैँ प्रसन्न राख्नु बाबु। जुन राजाले धनको भण्डार र शस्त्रको भण्डारका लागि उपयोगी वस्तुहरू के गर्दछन्, धेरै संग्रह गरेर मन्त्री सेनापति र प्रजासहित समग्र प्रकृतिलाई प्रिय मान्दै तिनीहरूलाई आफूप्रति आसक्त र प्रसन्न राख्दै पृथ्वीको पालन गर्दछ भने उसका मित्र अमृत पाएर प्रसन्न भएका देवता जस्तै गरेर आफू आनन्दित हुन्छन्। तिमीले छोरा आफ्नो मनलाई बसमा राखेर यस्ता प्रकारका उत्तम आचरणहरू पालन गरिरहनु बाबु। राजा दशरथका यस्ता कुरालाई सुनेपछि रामको प्रिय चाहने सूर्यदयहरूले तत्कालै माता कौशल्याका नजिकमा गएर अब कौशल्यालाई माताजी माताजी, राम त अब युवराज पदमा अभिषेक हुँदै हुनुहुन्छ भन्ने समाचार सुनाए। यस्ता प्रकारका कुरा सुनेपछि कौशल्याले ती अत्यन्त सुहृदयहरूलाई पुरस्कारका रूपमा अनेकौं रत्नहरू, सुनहरू, गाईहरू दिइन्, किनभने सुखद समाचार सुनाउनेलाई उत्तम प्रकारको उपहार दिने। यसपछि राम राजालाई प्रणाम गरेर रथमा सवार भएर फेरि आफ्नो भवनतर्फ जानुभयो। त्यो राजसभाबाट नगरका बासिन्दाहरू गइसकेपछि कार्य सिद्धिका लागि ठाउँ र समयको नियमको ज्ञान भएका राजाले मन्त्रीहरूसँग छलफल गर्ने सिलसिलामा भोलि पुष्य नक्षत्र छ, यसै कारण भोलि नै मैले आफ्नो छोरा रामको युवराजको पदमा अभिषेक गरिदिनु पर्दछ भन्ने विचार गर्नुभयो। यसपछि खोपीमा गएर दशरथले सुतलाई बोलाएर भन्नुभयो, तिमी रामलाई फेरि बोलाएर यहाँ ल्याऊ त बाबु। उनको आज्ञा पालन गर्दै सुमन्त्र के गर्नुभयो त भने रामलाई तत्कालै बोलाउनका लागि उनको भवनमा गएर ढोकेले रामलाई सुमन्त्र आएको सन्देश पनि दिए। लौ सुमन्त्र आएको कुरा सुन्ने बित्तिकै रामको मनमा शङ्का उत्पन्न भयो। भित्र बोलाएर रामले भन्नुभयो, तिमी फेरि यहाँ आउनुको कारणका विषयमा यथार्थ बताऊ। रामका यस्ता कुरालाई सुनेपछि सुमन्त्रले भन्दछन्, महाराजले हजुरलाई भेट्न चाहनु भएको छ प्रभु, त्यहाँ जाने वा नजाने निर्णय आफै गर्नुहोस्। सुमन्त्रका यस्ता कुरा सुनेपछि राम राजा दशरथको दर्शन गर्नका निम्ति तत्कालै के गर्नुभयो, दशरथको भवनतिर प्रवेश गर्नुभयो पिताजीलाई भेट्न। यसरी राम आएको समाचार सुनेपछि राजा दशरथले रामसँग प्रिय र उत्तम कुराकानी गर्ने मनसायले रामलाई आफ्नो महलभित्र बोलाउनु भयो। पिताको भवनभित्र पस्ने बित्तिकै रामले आफ्नो पितालाई देखेकाले टाढीबाट हात जोडेर चरणलाई प्रणाम गरी स्पर्श गर्नुभयो। यसपछि राजा दशरथले आफ्नो छोरालाई अङ्कमाल गर्दै भन्नुभयो, मेरो आयु धेरै भएकाले म वृद्ध भएँ मेरो बाबु, मेरो छोरा। मैले आफ्नो अभिलाषा अनुसार धेरै भोग उपभोग गरे, अन्न र धेरै दक्षिणा सम्पन्न अनेकौं यज्ञ गरे। अब छोरा तिमी मेरो ज्यादै प्रिय सन्तानका रूपमा प्रकट भयो, जसको यो पृथ्वी लोकमा अन्य उपमा छँदै छैन बाबु। तिमीसँग अरूको तुलना हुनै सक्दैन। मैले आफ्नो अभिलाषा अनुसारका सुखहरूको अनुभव पनि गरे छोरा। म देवता, ऋषि, पितृ, ब्राह्मणहरूको र आफ्नो ऋणबाट पनि यथार्थ रूपमा अब चाहिँ मुक्त भएँ, किनभने अब तिमीलाई युवराजको पदमा अभिषेक गर्नु बाहेक मेरो कुनै कर्तव्य बाँकी छैन, इच्छा पनि छैन, अन्य इच्छा छँदै छैन। तिमीलाई युवराज बनाउनु यही नै मेरो ठूलो कर्तव्य हो। यसै कारण छोरा तिमीले मैले बताए अनुसारको कर्म गर्नु। अब सबै प्रजाले तिमीलाई राजा बनाउन चाहेको हुनाले म तिमीलाई युवराजको पदमा अभिषेक गरिदिन्छु छोरा।
मैले अचेल धेरै खराब स्वप्न देख्न थालेको छु। ज्योतिषहरूका अनुसार मेरो जन्म नक्षत्रलाई सूर्य, मंगल र राहुले पीडित बनाएका छन्। त्यसैले बाबु, यस्तो प्रकारको अशुभ लक्षण देखिएपछि राजा ज्यादै ठूलो संकटमा पर्छ भन्ने, अन्तमा उसको मृत्यु पनि हुन सक्दछ भन्ने ज्योतिषीहरूको भनाइ छ। त्यसैले बाबु, मेरो चित्त मोहित हुनुभन्दा पहिले नै तिमीले युवराजको पदमा आफ्नो अभिषेक गराऊ, किनकि प्राणीको बुद्धि धेरै चञ्चल हुन्छ। ज्योतिषीहरूका अनुसार आज चन्द्रमा पुनर्वसु नक्षत्रमा रहेकाले भोलि उनी पुष्य नक्षत्रमा आउनेछन्। यसै कारण तिमीले त्यो पुष्य नक्षत्रमा आफ्नो अभिषेक गराऊ बाबु। म यो कार्य छिटो, धेरै छिटो गर्न चाहन्छु, यसैले भोलि नै तिम्रो अभिषेक गरिदिन्छु। यसका लागि तिमी अहिलेदेखि नै समग्र रातमा इन्द्रियहरूलाई बसमा राखेर के गर्नु, आफ्नी पत्नी सीतासहित उपवास बसेर कुशको ओछ्यानमा सुत्नु। आज तिम्रा सूर्यदयहरूले अथवा भनौँ तिम्रा सेवकहरूले ज्यादै सावधान भएर सबैतिरबाट तिम्रो रक्षा गर्नेछन् छोरा, किनकि यस प्रकारको शुभ कार्यमा अनेकौं प्रकारका व्यवधान उत्पन्न हुने सम्भावना पनि उत्तिकै रहन्छ। मलाई भरत यहाँ आउनु भन्दा पहिले तिम्रो अभिषेक हुन उचित लागेको छ छोरा। हुन त तिम्रो भाइ भरत असल व्यवहार सम्पन्न, आफ्नो दाजुको अनुसरण गर्ने, अत्यन्त धर्मात्मा, दयालु र इन्द्रियलाई बसमा राख्ने प्रकारको छ भरत पनि। तर पनि मनुष्यहरूको मन सधैँ अस्थिर रहने भएकाले सावधानी अपनाउनु उचित हुन्छ, किनकि छोरा, धर्ममा एकाग्र भएका मनुष्यहरूको मनमा पनि अनेकौं कारणले रागको उत्पत्ति हुन्छ, द्वेषको उत्पत्ति हुन्छ र त्यो प्रकारको कुरा उत्पन्न हुन सक्छ। त्यसकारण बाबु, कुरा गर्दै बिहान हुने अभिषेकले अब के गर्नु, यस्ता प्रकारका कुरा गर्दै गर्दै दशरथले बिहान हुने अभिषेकका लागि व्रतको नियम पालना गर्ने आज्ञा रामलाई दिइसकेपछि रामले पनि पिताजीलाई दण्डवत प्रणाम गरेर के गर्नुभयो, आफ्नो महलतर्फ प्रस्थान गर्नुभयो। राजाले राज्याभिषेकका लागि जुन आज्ञा दिनुभएको थियो त्यो सीतालाई बताउनका लागि महलमा प्रवेश गर्दा त्यहाँ सीतालाई नदेख्ने कारणले गर्दा राम तत्कालै आफ्नै माताको खोपीमा जानुभयो। रामले त्यहाँ गएर हेर्दा माता कौशल्या रेशमी वस्त्र लगाएर मौनतापूर्वक देवताको मन्दिरमा बसेर देवताको आराधना गर्दै छोराका लागि के गर्नुभएको, राज्य लक्ष्मी मागिरहनु भएको थियो। रामको राज्याभिषेक हुने कुरा सुनेर सुमित्रा र लक्ष्मण त्यहाँ पहिले आएका थिए भने सीतालाई पछि बोलाइएको थियो। राम त्यहाँ पुग्दा पनि कौशल्या आँखा बन्द गरेर ध्यान गरिरहनु भएको थियो भने सुमित्रा, सीता र लक्ष्मण उहाँको सेवामा उभिएका थिए। पुष्य नक्षत्रको योगमा आफ्नो छोरा युवराजको पदमा राज्याभिषेक हुने कुरा सुनेर कौशल्या उनको माङ्गलको अथवा भनौँ छोराको मङ्गलको कामना गर्ने शिलामा के गर्नु भएको थियो, प्राणायाममा बसेर नारायणको ध्यान गरिरहनु भएको थियो। कौशल्याले यसरी ध्यान गरिरहेकी माताको नजिकमा गएर रामले प्रणाम गर्दै आमालाई हर्षित हुँदै भन्नुहुन्छ, मलाई पिताले प्रजाको पालन गर्ने दायित्व सुम्पिनु भएकाले भोलि मेरो अभिषेक हुनेछ। हे माताजी, त्यो भोलि हुने अभिषेकका लागि आज मेरो र सीताका जे जति मङ्गल कार्य गर्नुपर्ने हो माताजी हजुरले त्यो गर्न लगाइदिनुहोस्। रामका यस्ता कुरालाई सुनेपछि कौशल्याले के गर्नु, आफ्नो अभिलाषा परिपूर्ण हुन लागेको अनुभूति गरेर अत्यन्त खुसी हुँदै हर्षका आँसु बगाउँदै बगाउँदै गदगद भएर स्वरमा, अत्यन्त मधुर स्वरमा भन्नुभयो, बाबु छोरा, तिम्रो कार्यमा के हुनेछ, व्यवधान उत्पन्न गराउने शत्रुहरू सबै नष्ट हुन्। तिमीले राज्यलक्ष्मी सम्पन्न भएर मेरा र सुमित्राका बन्धु बान्धवलाई आनन्दित बनाउनु मेरो छोरा। तिमी मङ्गलदायक नक्षत्रमा उत्पन्न भएकाले तिमीले आफ्ना गुणहरूका आधारमा पिता दशरथलाई प्रसन्न गरायौ। मैले विष्णुको प्रसन्नताका लागि लिएको व्रत पनि सफल भयो मेरो छोरा। आफ्नी माताका यस्ता कुरालाई सुनेर राम भगवान रामले के गर्नुभयो, लक्ष्मणतिर हेरेर मुस्कुराउँदै भन्नुभयो, बाबु भाइ, तिमी मेरो दोस्रो आत्मा भएकाले तिमीले मसँग रहेर यो पृथ्वीको राज्यमा शासन गर। यी राज्यलक्ष्मी तिमीलाई प्राप्त हुन लागेकी हुन्। तिमीले आफ्नो अभिलाषा अनुसारका भोग र राज्यका उत्तम फलहरू उपभोग गर बाबु।
लक्ष्मणसँग यस्ता प्रकारका कुरा भनेपछि राम के गर्नुभयो, दुवै मातालाई प्रणाम गरेर सीतासहित आफ्नो महलतर्फ जानुभयो। यस्ता प्रकारले भोलि बिहान हुने अब रामको अभिषेकका लागि आवश्यक आज्ञा दिएर राजा दशरथले आफ्ना पुरोहित वशिष्ठलाई बोलाएर भन्नुभयो, हे वशिष्ठजी, हजुर गएर व्यवधान निवारण रूपी सिद्धि र राज्य प्राप्तिका लागि सीतासहित रामलाई उपवासको नियम पालना गर्ने उपदेश गरिदिनुहोस्। राजा दशरथका यस्ता कुरालाई सुनेपछि वशिष्ठले पनि हुन्छ प्रभु भनेर रामलाई उपवासको दीक्षा दिनका निम्ति रामको महलमा प्रवेश गर्नुभयो। रामको महल सेतो बादल जस्तै ज्यादै उज्यालो थियो। यसरी वशिष्ठ नामका ऋषि आएको देखेपछि रामले उहाँको स्वागत गर्नका निम्ति बाहिर आउनुभयो। यसरी राम आफ्नो नजिकमा आएको देखेर वशिष्ठले भन्नुभयो, हजुरका पिता ज्यादै प्रसन्न हुनुभएको छ। हजुरलाई भोलि राज्य प्राप्त हुने भएकाले आजको रात हजुर सीतासहित उपवास बस्नुपर्ने हुन्छ। ययातिले नहुसको अभिषेक गरे जस्तै गरी हजुरका पिता राजा दशरथले भोलि बिहान हजुरलाई युवराजको पदमा अभिषेक गर्नुहुनेछ। यस्ता कुरालाई गरिसकेपछि यस्ता प्रकारका वार्तालाप गरेपछि वशिष्ठले मन्त्र उच्चारण गर्दै सीतालाई रामलाई उपवासको दीक्षा प्रदान गर्नुभयो। त्यसपछि रामले वशिष्ठको विधिपूर्वक पूजा गरेपछि रामसँग विदा भएर के गर्नुभयो, वशिष्ठ बाहिर निस्किनुभयो भने राम पनि आफ्ना मित्रहरूसँग आफ्ना सहपाठी आफन्तहरूसँग केही समय बिताइ विषय अथवा केही समय त्यो के गरेर कर्म गरेर अथवा केही समय गफगाफ गरेर समय बिताएर के गर्नुभयो, महलतिर प्रवेश गर्नुभयो। त्यसै समयमा रामको भवन ज्यादै हर्षित भएका मनुष्यहरूले यथार्थ रूपमै भरिएको थियो। यसरी रामको भवनबाट बाहिर आएका वशिष्ठले सडक मनुष्यहरूको ठूलो भिडले ढाकिएको देख्नुभयो। अब त्यस दिन वन र बगैँचाहरूले सुशोभित अयोध्याका घर घरहरूमा अग्ला अग्ला ध्वजाहरू फरफराइरहेका थिए भने त्यहाँ सडकमा पानी राखेर सफा गरिएको थियो। अयोध्याको त्यो महान उत्सव प्रजाका लागि अलङ्कार रूपी र सबैका लागि आनन्दित बनाउने भएकाले त्यहाँका सबै मनुष्य त्यो हेर्नका निम्ति ज्यादै उत्साहित भइरहेका थिए। त्यो मनुष्यहरूको भिड पन्छाउँदै वशिष्ठले राजा दशरथको महलमा गएर के गर्नुभयो, उहाँलाई भेट्नुभयो। उहाँ आएको देखेपछि राजा दशरथले वशिष्ठ आएको देखेपछि आफ्नो सिंहासनबाट उठेर भन्नुभयो, हे महर्षि, हे ऋषि, हजुरले मेरो अभिलाषा पूर्ण गरिदिएको हुनाले अथवा भनौँ हजुरले मेरो अभिलाषा पूर्ण गरिदिनु भयो त? वशिष्ठले भन्नुहुन्छ, गरिदिए महाराज। त्यसै समयमा त्यहाँ बसेका सभासद पनि वशिष्ठको सम्मानमा आफ्नो आफ्नो आसनबाट उठे भने वशिष्ठसँग अनुमति लिएर राजा दशरथ सबैलाई बिदा दिएर आफ्नो खोपीतर्फ जानुभयो। यसरी वशिष्ठ नाम गरेका ऋषि गइसकेपछि रामले स्नान गरेर आफ्नी पत्नी सहित नारायणको उपासनालाई आरम्भ गर्नुभयो। उहाँले हविष्य राखिएको पात्रलाई शिर झुकाएर नमस्कार गरेपछि बलिरहेको आगोमा देवताको प्रसन्नताका लागि विधिपूर्वक त्यो हविष्यको आहुति राख्नुभयो। त्यसपछि आफ्नो अभिलाषा सिद्धिको संकल्प गर्दै आहुति राखेर बाँकी रहेको हविष्य खाएर मनलाई अत्यन्त संयम राख्दै मौन रहँदै सीतासहित कुशको ओछ्यानमा शयन गर्नुभयो। उहाँले 3 प्रहर रात बितेपछि उठेर आफ्ना सेवकहरूलाई सभा मण्डप सजाउने आज्ञा दिनुभयो। त्यसपछि रामले सुत मागध र बन्दीहरूले गरेको प्रार्थना सुन्दै बिहानको सन्ध्या गरेर एकाग्रतापूर्वक जपलाई प्रारम्भ गर्नुभयो। यसपछि रामले शिर झुकाएर विष्णुलाई प्रणाम गरेर उहाँको प्रार्थना गरेपछि ब्राह्मणबाट के गर्नुभयो, ब्राह्मणहरूबाट पुरोहितहरूबाट गुरुहरूबाट स्वस्ति वाचन गराउनुभयो। ती ब्राह्मणहरूको स्वस्ति वाचनको गम्भीर र सुमधुर आवाज अनेकौं प्रकारका बाजाहरूको ध्वनिले व्याप्त भएर समग्र अयोध्यामा फैलियो। त्यसै समयमा अयोध्याका बासिन्दा सीतासहित रामले उपवास आरम्भ गरेको समाचार सुनेर ज्यादै हर्षित भए। त्यसै समयमा त्यहाँका बासिन्दाले सबैतिरबाट आएको ज्यादै सुमधुर ध्वनि सुनिरहेका थिए। रामको राज्याभिषेकको समय आएपछि सबै मनुष्यहरू चौबाटो र घरमा बसेर आपसमा उहाँको राज्याभिषेककै कुरा गरिरहेका थिए।
त्यो राज्याभिषेक गर्दा गर्दै रात पर्ने आशंकाले उज्यालोको व्यवस्थापनका लागि नगरका बासिन्दाले सडकको दुवैतिर बत्तीका अनेकौं खाबाहरू गाडेका थिए। यस प्रकारले नगर सजाएर रामको युवराजको पदका निम्ति अभिषेक होस् भन्ने अभिलाषा लिएर समस्त गाउँवासीहरूले अयोध्याका बासिन्दाहरूले आपसमा राजा दशरथको प्रशंसा गर्दै भने, इक्ष्वाकु कुललाई आनन्दित बनाउने यी राजा दशरथ ज्यादै महात्मा हुनुभएको हुनाले उहाँले आफू वृद्ध भएको बुढो भएको अनुभूति गरेर रामको राज्याभिषेक गर्न लाग्नु भएको छ। यसरी राम राजा हुनु हाम्रो ठुलो सौभाग्य हो, किनकि रामलाई हामी सबैको सुख दुःखको ज्ञान भएकाले रामले धेरै लामो समयसम्म हाम्रो रक्षा गर्नुहुनेछ। यी रामको मन कहिले विचलित हुँदैन भने यिनको विद्वान अथवा भनौँ रामचन्द्रको विद्वता धर्मात्मा अथवा विद्वान धर्मात्मा र आफ्ना भाइहरूका निम्ति पनि रामचन्द्रले ज्यादै स्नेह भाव राख्नुहुन्छ भने उहाँले प्रजासँग भाइलाई जस्तै व्यवहार गर्नुहुन्छ। राजा दशरथ धेरै समयसम्म जीवित रहेकाले हामीलाई रामको राज्याभिषेक हेर्ने अवसर प्राप्त भयो। आज रामको अभिषेक हुने सुनेर सबैतिरबाट त्यहाँ आएका मनुष्यहरूले नगरका बासिन्दाका सबै प्रकारका कुरा सुने। तिनीहरू सबै रामको राज्याभिषेक हेर्नका लागि अनेकौं दिशाबाट अयोध्यामा आएका थिए। रानी कैकेयीले आफ्नो माइतबाट ल्याएकी उनकी एउटी दासी थिइन्। ती दासी सधैँ कैकेयीसँगै बस्दथिन्। उनको जन्म कहाँ भएको हो र उनका माता पिता को हुन् भन्ने कुरा कसैलाई थाहा थिएन। रामको राज्याभिषेक हुनुभन्दा एक दिन पहिले उनी आफ्नो इच्छाले कैकेयीको महलको के गरिन्, छतमा गइन्। ती दासीको नाम थियो मन्थरा। ती दासीको नाम मन्थरा थियो। उनले छतबाट अयोध्यालाई सबैतिरबाट यथार्थ रूपमा सजाएको झिलिमिली बनाएको देखिन्। उनको नजिकैको घरमा बस्ने रामकी धाई मातालाई देखेर मन्थराले सोधिन्, आज रामकी माताले ज्यादै सन्तुष्ट भएर सबै मनुष्यहरूलाई धन किन बाँडेकी हुन्? आज यहाँका सबै मनुष्यहरू यति धेरै प्रसन्न किन देखिएका हुन्? यसका बारेमा मलाई बताइदेऊ भन्दा मन्थराका यस्ता कुरालाई सुनेपछि रामचन्द्रकी धाई माताले हर्षित हुँदै भनिन्, राजा दशरथले भोलि पुष्य नक्षत्रको योगमा युवराजको पदमा रामको राज्याभिषेक गर्नेछन्। ती धाईका यस्ता कुरालाई सुनेपछि मन्थरा ज्यादै रिसाउँदै त्यो छतबाट तत्कालै तल आइन्। ती मन्थराले यसमा कैकेयीको अनिष्ट हुने देखेकाले उनी रिसले जलिरहेकी थिइन्। उनले आफ्नो महलमा आनन्दसँग सुतिरहेकी कैकेयीको नजिकमा गएर भनिन्, उठ, तिमी किन यहाँ सुतिरहेकी? तिमी माथि धेरै ठुलो भय आइलागेको छ, तर पनि तिमीलाई यसको भानसम्म छैन। हे कैकेयी, तिम्रा पतिले तिम्रो अगाडि तिमीलाई प्रसन्न बनाए तापनि तिम्रो पछाडि तिम्रै अनिष्ट हुने कार्य गरिरहेका छन्। तिमी उनलाई आफूमा ज्यादै आसक्त भएको अनुभूति गरेर सौभाग्यवती भएकी कुरा गर्दथ्यौ अथवा सौभाग्यवती छु भन्ने कुरा गर्दथ्यौ, तर तिम्रो सौभाग्य अब तिम्रो बसमा नरहने अवस्था आइसक्यो। हेर, मन्थराका यस्ता प्रकारका कुरा सुनेपछि कैकेयीको मन ज्यादै दुखी भएकाले उनले मन्थरासँग भनिन्, केही अमङ्गल त भएको छैन, किनकि तिम्रो अनुहार ज्यादै उदास भएको छ। मन्थरा कुराकानी गर्न ज्यादै सिपालु थिइन्। उनले कैकेयीका मिठा कुरा सुनेर धेरै दुखी हुँदै कैकेयीको मनमा रामप्रतिको विचार उत्पन्न गराउने आशयले भन्दछिन्, तिम्रो सौभाग्यको विनाश हुने कार्य आरम्भ भइसकेकाले यसमा कसैले रोक्न सम्भव नै छैन, किनकि भोलि राजा दशरथले युवराजको पदमा रामको अभिषेक गरिदिनेछन्। म यो समाचार सुनेर दुःख र शोकले ज्यादै व्याकुल हुँदै डरले धेरै गहिरो समुद्रमा डुबेकी छु भने चिन्ताको आगोले जलेर भस्म हुन लागेकी हुनाले तिम्रा लागि अत्यन्त कल्याणदायक तिम्रो यो प्रकारको उद्धार हुने कुरा गर्ने अभिप्रायले म यहाँ आएको हुँ। यदि तिमीलाई कुनै दुःख आइलाग्यो भने म ज्यादै दुखी हुन्छौ। तिमी राजाकी कुलमा उत्पन्न अथवा तिमी राजाको कुलमा उत्पन्न भएकी एउटी महाराजाकी महारानी भएर पनि यस प्रकारको कठोर कुरा कसरी सहन गर्न सकेकी छौ? तिम्रा पतिले कुरा धर्मका गरे तापनि उनी ज्यादै मूर्ख रहेछन्। उनी मुखले मिठा कुरा गर्ने तर मनका ज्यादै दुष्ट रहेछन्। आज तिमी उनीबाट नराम्ररी ठगिएकी छौ। हे कैकेयी, तिम्रा पतिले तिमीलाई अनावश्यक सान्त्वना दिएर यहाँ आउँछन्।
तिनै राजाले कौशल्यालाई ऐश्वर्यशालिनी बनाउने तयारी गरिरहेका छन्। उनको मन ज्यादै दूषित भएकाले उनले भरतलाई महाबली पठाएर भोलि बिहानै अयोध्याको शत्रुविहीन राज्यमा रामको राज्याभिषेक गर्न लागेका छन्। जसरी माताले आफ्नो कल्याण हुने अभिप्रायले पुत्रको पोषण गर्छिन्, त्यसै गरी तिमीले पति भनेर सेवा गरिरहेका व्यक्ति यथार्थ रूपमा तिम्रा शत्रु प्रमाणित भए। राजा दशरथले आज तिमीसँग आफूले उपेक्षा गरेको शत्रुलाई जस्तो के गरे व्यवहार गरे। तिमी सधैँ सुखभोग गर्न योग्य भए तापनि मनमा पाप राखेर देखावटी रूपमा सान्त्वना दिने राजाले आफ्नो राम राज्यलाई तिनी के गरे, आफ्नो राज्य रामलाई दिने निश्चय गरेर आज तिमीलाई मृत्युको मुखमा राखिदिए। यस्ता दुःखदायक कुरा सुनेर पनि तिमीमा त्यस्तो कुनै प्रभाव परेको देख्दिन नि मैले भनेर भन्दछन्। अनि मेरो कुरा सुनेर तिमी आश्चर्यचकित भइरहेकी छौ, तर यो आश्चर्य परित्याग गरेर तत्कालै आफ्नो कल्याण हुने कार्य गरेर आफ्नो पुत्रको र मेरो रक्षा गर। मन्थराका यस्ता कुरा सुनेपछि कैकेयी आफू सुतिरहेको ओछ्यानबाट अनायास रूपमा उठिन् भने उनको मन ज्यादै हर्षित भएकाले शरतकालीन चन्द्रमा जस्तै गरी प्रकाशमय हुन थालिन्। कैकेयी मनले ज्यादै सन्तुष्ट भइन् भने उनले मुस्कुराउँदै मन्थरालाई पुरस्कारका रूपमा धेरै धन दिइन्। अब प्रभु आभूषणहरू प्रदान गरिन्। मन्थरालाई त्यो प्रकारको पुरस्कार दिएपछि भेदभाव राख्दिन भन्ने प्रकारको कुरा भयो। अब मन्थरासँग अब कैकेयीले भन्दछिन्, प्रभु अब मन्थरालाई त्यो पुरस्कार दिइसकेपछि अब यस्ता प्रकारले कैकेयीले फेरि मन्थरासँग भन्दछिन्, तिमीले यो ज्यादै राम्रो कुरा गर्यौ हे मन्थरा, म पनि राम र भरतका के गर्नेछु, कुनै प्रकारको भेदभाव राख्दिन देख्दिन। यसै कारण रामको राज्याभिषेक हुने कुरा सुनेर म ज्यादै खुसी भएकी छु, हर्षित भएकी छु। तिमी मबाट आफ्नो अभिलाषा अनुसारको वस्तु पाउन योग्य छौ। मेरो लागि रामको अभिषेक हुने कुरा अमृत बराबर छ। यस प्रकारको ज्यादै प्रिय कुरा सुनाएकाले तिमी मसँग आफ्ना लागि कुनै उत्तम व्रत अथवा उत्तम प्रकारको वरदान माग भनेर कैकेयीले मन्थरालाई बारम्बार निवेदन गरिन्। हरि ओम फलमूलासिनौ दान्तौ तापसौ ब्रह्मचारिणौ पुत्रौ दशरथस्यैतौ भ्रातरौ रामलक्ष्मणौ भ्रातरौ रामलक्ष्मणौ।